सर्वोच्च अदालतले पूर्व सांसद तथा टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको सजाय हुने उच्च अदालत दिपायलको फैसलालाई सदर गरिदिएको छ। उच्च अदालत दिपायलको फैसला पुनरावलोकनका लागि सर्वोच्च गएका चौधरीका विषयमा यो फैसला आएसँगै यसले नयाँ हलचल ल्याएको छ। सरकारले रेशम चौधरीलाई जेलबाट छुटाउन सहज हुने गरी फरक प्रकारको विधेयक संसदमा अघि बढाउने तयारी गरिरहेको थियो भने नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाईलाई आफ्नो मुख्य एजेन्डा बनाउँदै आएको थियो। सरकारलाई दिएको समर्थन फिर्ता लिने या नलिने भन्नेदेखि लिएर सरकारमा सहभागी हुने या नहुने भन्नेसम्मको विषयमा रेशम चौधरीको रिहाईलाई प्रमुखताका साथ अघि सारिएको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थरुवेट थारुवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानेसहित 7 सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका आरोपित रेशम चौधरी जन्मकैदको सजाय व्यतीत गरिरहेका छन्। उनलाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिपालले जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालतको फैसला विरुद्ध चौधरीले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। उक्त मुद्दा सोमबार नियमित सुनवाईका लागि पेशी तोकिएको थियो। न्यायाधीशद्वयको इजलासले मुद्दाको सुनवाई नसकिएपछि मङ्गलबार समेत त्यसलाई निरन्तरता दिएको हो। मङ्गलबार इजलासले चौधरी विरुद्ध उच्च अदालतको फैसला मिलेकै देखिएकाले जन्मकैदको फैसला सदर हुने ठहर गरेको हो। चौधरीले यो मुद्दामा 20 कैद सजाय पुरा गर्नुपर्नेछ। चौधरीको यो मुद्दामा जिल्ला अदालत कैलालीले 3 कैद सजायको फैसला गरेका लक्ष्मण चौधरीलाई पनि उच्च अदालत दिपायलले जन्मकैदको सजाय तोकेको थियो। सर्वोच्चले भने उनलाई जन्मकैद नहुने र जिल्ला अदालतकै फैसला अनुसार 3 मात्र कैद सजाय हुने ठहर गरेको छ। सर्वोच्चको यो फैसलासँगै तत्कालीन कानुनको आधारमा प्रतिवादी रेशमलाल चौधरीलाई 20 कैद सजाय हुनेछ। चौधरी 2074 फागुन 14 गतेबाट जेलमा बसेका उनी सामान्य अवस्थामा जेलमुक्त हुन अझै 14 जेल सजाय काट्नुपर्ने देखिन्छ। चौधरी 2094 साल फागुन 13 गतेसम्म जेलमै बस्नुपर्ने देखिएको छ। फैसलाको पाठ यस्तो छ। पुनरावेदक प्रतिवादीहरू र साधकको रोहमा पेश हुन आएको प्रस्तुत मुद्दामा प्रतिवादीहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताद्वय श्री गोपाल कृष्ण घिमिरे र श्री मेघराज पोखरेल तथा विद्वान अधिवक्ताहरू श्री महेश्वर चौधरी, श्री देवेन्द्र राज शर्मा, श्री गोपाल दत्त पाण्डे, श्री टिकाबहादुर कुँवर, श्री दिपेन्द्र झा, श्री मनिष कुमार श्रेष्ठ, श्री विकास भट्टराई, श्री शङ्कर लिम्बू, श्री सरोज बुढाथोकी, श्री सुशीला चौधरी, श्री मुकुन्द अधिकारी, श्री भद्रप्रसाद नेपाल, श्री लोकमणि पोखरेल, श्री कृष्णप्रसाद पोखरेल, श्री भूपाल बस्नेत, श्री गीता चौधरी, श्री विष्णुकुमारी चौधरी, श्री धनजित बस्नेत, श्री विशाल कुमार उपाध्याय, श्री राधिका चम्लागाई, श्री कीर्तिनाथ शर्मा र श्री गम्भीर सिंह अरीले गर्नुभएको बहस सुनियो। त्यसै गरी वादी नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान सहन्यायाधिवक्ताद्वय श्री सूर्यराज दाहाल, श्री सन्देश श्रेष्ठ तथा विद्वान उपन्यायाधिवक्ता श्री विष्णुप्रसाद पौडेल एवं पीडित केशव बोहराको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री हरिप्रसाद पङ्गेनी, श्री रामचन्द्र पौडेल र श्री लोकेन्द्र सिंह धामीले गर्नुभएको बहस समेत सुनियो। यसमा पुनरावेदक प्रतिवादी मध्येका विद्रोह भन्ने सीताराम चौधरी र गङ्गाराम चौधरीको हकमा हेर्दा सुरु अदालतबाट साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13-3 नम्बर बमोजिम जन्मकै तथा ज्यान मार्ने उद्योगतर्फ ऐ 15 नम्बर बमोजिम 5 कैद सजाय गरेको मिति 2075/11/22 फैसला सदर गरेको उच्च अदालत दिपालको मिति 2077/9/2 फैसला मिलेको नदेखिँदा उल्टी भई निज प्रतिवादीहरूले आरोपित कसुरबाट सफाई पाउने ठहर्छ। त्यसै गरी साधकको रोहमा हेरिएका प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा निजलाई साबिक मुलुकी ऐन ज्यान सम्बन्धीको महलको 13-4 नम्बर बमजिम जन्मकै तथा ज्यान मार्ने उद्योगतर्फ ऐ 15 नम्बर बमजिम 5 कैद सजाय गरेको उच्च अदालत दिपायलको मिति 2077/9/2 फैसला मिलेको नदेखिँदा केही उल्टी भई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 17-3 नम्बर बमजिम 3 कैद सजाय हुने ठहर गरेको सुरु कैलाली जिल्ला अदालतको मिति 2075/11/12 फैसला सदर हुने ठहर छ। अन्य प्रतिवादीहरूको हकमा अभियोग दाबीबाट सफाई पाऊँ भन्ने निजहरूको पुनरावेदन जिकिर पुग्न सक्दैन।
प्रतिवादीहरू विद्रोह भन्ने सीताराम चौधरी र गंगाराम चौधरीले आरोपित कसुरबाट सफाई पाउने ठहरेकाले अन्य मुद्दा वा कारणबाट निजहरूलाई थुनामा राख्न नपर्ने भए प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गरिदिनु भनी सम्बन्धित कारागार शाखा र सुरु कैलाली जिल्ला अदालतमा लेखी पठाउनु फैसलाको पूर्णपाठ तयार गर्न समय लाग्ने भएकोले यो संक्षिप्त आदेश गरिदिएको छ। न्यायाधीश इतिसम्म 2080 साल जेठ 2 गते रोज 3 शुभम। हाम्रो माग अब एउटा निर्दोष व्यक्तिलाई थुनामा राखिएको 9-10 वर्ष भइसक्यो। हामी यतिन्जेल कानुन छ, देशमा न्याय छ भनेर हामी चुप लाएर बसेका थियौँ। हामीले स्वीकारेका पनि थियौँ, ल ठिक छ, आज होला भोलि आउला, उहाँले सफाई पाउनु होला, उहाँले न्याय पाउनु होला भनेर। तर आजसम्म खै त आएन। आज पनि हामी फुलमालासहित हामी बाहिर गेटमा उभिएको थियौँ, उहाँले सफाई पाउनुहुन्छ, एउटा निर्दोष व्यक्तिलाई सफाई दिनुहुन्छ भनेर, तर अह भएन। त्यही भएर अब हामी सडकमा उत्रेका छौँ र जबसम्म हाम्रो माटेन्द्रज्यू हाम्रो अध्यक्षज्यू हाम्रो भित्र हुनुहुन्छ, जबसम्म उहाँलाई सफाई पाउनुहुन्न, जबसम्म उहाँले न्याय पाउनुहुन्न, हामी सडकमा उत्रिन्छौँ। तपाईँहरूको माग चाहिँ उहाँले न्याय पाउने पाउनुपर्छ, तर अदालतले के भनिसक्यो भने उहाँ चाहिँ हत्यारा हो, उहाँलाई जन्म कैद हुन्छ भनेर निर्णय गरिसक्यो नि त अदालतले त। यस्तो छ, त्यसमा चाहिँ के छ भन्नु होला भने हामी सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ। यो चाहिँ कानुनले बनाएको देश हो, हामी सर्वोच्च अदालतको छौँ। तर एउटा यो देश भनेको न्याय नभएको देश भन्ने देश रहेछ भन्ने हामीले महसुस गरेका छौँ। एउटा हामी सच्चा नागरिक हौँ। आजबाट हामीलाई के भएको छ भने यो न्याय नभएको देश रहेछ। कता जाँदैछ देश अब? अब देश कता जाँदैछ त? अब न्याय माग्न कता जाने त भने यो मैले अघि नै भनिसकेँ। यो चाहिँ के हो तपाईँको भने सरासर रेशम चौधरी निस्क्यो भने, तपाईँको रेशम चौधरी निस्क्यो भने अब देश रेशम चौधरीले खान्छ भनेर उहाँलाई घुमाएर फसाउन खोजिएको यो सरासर तपाईँको अन्तर्राष्ट्रिय नेसनल अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो चाहिँ षड्यन्त्र हो। अनि तपाईँहरू यसरी तपाईँको टिम नै यसरी आएको छ, तपाईँहरूको पार्टी अध्यक्ष रञ्जिताजी चाहिँ यहाँ देखिनु भएन, त्यसमा आउनुहुन्छ? यसमा चाहिँ अहिले तपाईँलाई मैले प्रश्न के गर्न चाहन्छु भने, हामी जब आजको हाम्रो खासै आन्दोलन थिएन, आजको चाहिँ हामी चाहिँ आशा के थियो भने सफाई पाउन खुसियाली मनाउन, हामीले लाखौँ मोमबत्ती बालेर हामी खुसियाली मनाउनलाई हामी तयार थियौँ। तर अपर्झट के पर्यो भने अब यो जुन सफाई नपाइसके पछाडि, जब अन्याय भइसके पछाडि, हामी 7 प्रदेशको चाहिँ प्रदेश प्रमुखहरू यहाँ हुनुहुन्छ, म गण्डकी प्रदेशको प्रमुख राजन गुरुङ हो, र 7 प्रदेशको साथीहरू यहाँ हुनुहुन्छ। हामी अहिले इमिडिएटली अहिले हामीले चाहिँ मौखिक रूपमा चाहिँ अध्यक्षज्यूको चाहिँ हामीले सहमति लिएर हामीले आन्दोलनको घोषणा गरे हौ। भोलिबाट हाम्रो चरणबद्ध रूपमा सबैजना चाहिँ हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष, उपाध्यक्ष सबैजनाले देशव्यापी रूपमा आन्दोलन हामी गर्दछौँ। तपाईँले सरकारलाई समर्थन दिनुभएको चाहिँ रेशम चौधरी रिहाई हुनेछन् भने तपाईँहरूले सरकारलाई समर्थन दिएको भन्ने कुरा थियो, र सरकारले पनि एउटा अध्यादेश जारी गर्दैछ रेशम चौधरीले निकाल्नका लागि सहज हुने भन्ने खालको एउटा समाचार आयो। तर त्योभन्दा अगाडि नै रेशम चौधरीले जन्मकैद एकदम हामी त्यो कुरा स्वीकार्दैनौँ। एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो, तपाईँ हामी सम्झौँ, हाम्रै आफ्नै दाजुभाइ, हाम्रै परिवारमा यो घटना घटेको भए यहाँ कस्तो हुन्थ्यो होला अरूलाई? र हामीले आज त्यस्तै, अनि फेरि त्यहाँ मृतक परिवारले पनि त त्यही पीडा व्यक्त गर्ला नि त। फेरि यो आन्दोलन हो साथी मित्रहरू, यो आन्दोलन हो, यो तपाईँले घटना नभन्नुहोस्। मैले घटना हो, टिकापुर घटना होइन, आन्दोलन हो। 17,000 हाम्रो चाहिँ यत्रो चाहिँ 17,000 मान्छे मारेको चाहिँ त्यो परिवार थिएन त्यो बेला चाहिँ, त्यो चाहिँ आन्दोलन, यो चाहिँ घटना कसरी भयो त? यो पनि आन्दोलन हो हाम्रो, यो पनि आन्दोलन हो। टिकापुर पनि आन्दोलन हो, टिकापुर पनि आन्दोलन हो। आन्दोलनका साथीहरू आन्दोलनमा चाहिँ कोही घाइते भए, कोही सहिद भए, यी कुराहरू एवत रूपमा चलिरहन्छ, उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ। भनेपछि अब तपाईँहरूले प्रचण्डलाई दिएको समर्थन फिर्ता गर्नुहुन्छ, तपाईँको माननीयजी बाहिर आउनुहुन्छ अब मन्त्रालय छोडेर? यस विषयमा चाहिँ हामी चाहिँ पार्टीमा छलफल गरेर त्यो अवस्था पनि आउनसक्छ। यो चाहिँ हाम्रो केन्द्रमा छलफल गरेर, सुप्रिम कमान्डरसँग छलफल गरेर यो चाहिँ छिट्टै हाम्रो चाहिँ यो तपाईँलाई के आएको छ रञ्जिताजी भने के जानकारी? अहिले हामी भर्खरै यो न्याय चाहियो, निर्दोष व्यक्तिलाई यसरी फसाउन पाइँदैन, षड्यन्त्र गर्न पाइँदैन, त्यति हो माग, अरू केही पनि छैन। तुरन्त हाम्रो चाहिँ अब केन्द्रीय समितिको छलफल हुन्छ, त्यस पछाडि यो छलफल पश्चात हामी यो सडक तताउनेछौँ र नेपालभरि भएका आदिवासी जनजातिहरू सडकमा उर्लिनेछन्। आज एउटा थारूको छोरालाई जसरी न्याय दिइएको छैन, यो देश मात्रै एकदलीय र एकल सोच भएका मान्छेहरूको देश भन्ने प्रमाणित गरेको छ। अब हामी कदाचित बस्नेवाला छैनौँ। आजसम्म हामीले सर्वोच्च
अदालतको न्यायलाई हामीले पर्ख्यौँ, यो हेरिसक्यौँ, अब आन्दोलनको अर्को विकल्प छ। तपाईँहरूको व्यक्तिगत धारणा चाहिँ के छ त, सरकारबाट बाहिरिने या सरकारमै बस्ने? तपाईँहरूको सुझाव चाहिँ के छ त? आवाज बनेर आएको रेशम चौधरीलाई, रेशमलाल चौधरीलाई जसरी थुनामा राखिएको छ, आज 9 वर्ष पश्चात पनि यो न्यायालयले न्याय दिन सकिरहेको अवस्था छैन। र मेचीदेखि महाकालीसम्मका तमाम यो तपाईँको मिडिया मार्फत हामी आह्वान गर्न चाहन्छौँ, अब हामी सडक आन्दोलनको अर्को विकल्प छैन, हामी आन्दोलन सबैको एउटै माग छ, एउटा निर्दोष व्यक्तिलाई चाँडोभन्दा चाँडो न्याय चाहिएको छ, सबै चाहियो। राज्य डराउनु भएन, एउटा निर्दोष व्यक्ति दिएर राज्य गराइराखेको छ, सरकारलाई दिएको समर्थन पनि त छ नि त अहिले। यहाँ सुन्नुस्, सरकारले त तपाईलाई के आश्वासन दिएको थियो, छोडदिन्छ भनेर आश्वासन दिएको थियो, सरकारले चाहिँ अब कुन आश्वासन दिएको थियो, छुट्टी गर्न पनि तपाईँहरू अगाडि बढ्नु, सरकारले चाहिँ तपाईँलाई के आश्वासन दिएको थियो? तपाईँले हाम्रो आशामाथि कुठाराघात भएको छ र अब हामी आन्दोलनमा जान्छौँ, हामीसँग एउटै मात्रै बाटो छ, अब यो सडक आन्दोलन गर्नुको अर्को विकल्प। हाम्रो देशमा न्याय छ, हामीले न्याय पाउँछौँ भनेर चाहिँ हामी वेट गरेका थियौँ, तर हामीले न्याय पाएनौँ। निर्दोष व्यक्तिलाई 9 वर्षसम्म एउटा कटघरामा राख्छ भने यो न्यायलयबाट हामीले के न्याय पाउने त, हामी जनताले के न्याय पाउने त? एकछिन आन्दोलनको तयारी छ, फेरि हामी जोडिन्छौँ। यहाँ सुन्नु है, फेरि जस्तो यो आज अदालत सम्माननीय अदालतबाट जुन फैसला गरियो नि, यो फैसला आउने आगामी चाहिँ जुन हाम्रो छैन अध्यादेशबाट जुन हाम्रो निकाल्ने कुरा छ त्यसलाई असर पार्नको लागि यो गरिएको छैन, कारण लेन्डुपेहरूको चाहिँ रणनीति र अब हजारौँ लाखौँ चाहिँ रेशमहरू जन्मिएर यो देशमा चाहिँ हामीले पहिचानलाई स्थापित गराएर छोड्छौँ।